संघीय संसदको बजेट अधिवेशन आज सुरु। सरकारको नीति तथा कार्यक्रम आगामी शुक्रबार प्रस्तुत हुने। सरकारले ऐतिहासिक अवसरको सदुपयोग गर्न नसकेको भन्दै प्रमुख प्रतिपक्षी कांग्रेसको आलोचना। विकास र समृद्धिमा हातेमालो गर्न प्रतिपक्षीलाई सत्तारूढ दलको आग्रह। चीन भ्रमणमा रहेकी राष्ट्रपति भण्डारी र समकक्षी सीबीच भेटवार्ता। दुई देशीय आर्थिक सहयोग क्षेत्रको निर्माण गर्नुपर्नेमा जोड। चौथो चरणको लोकसभा निर्वाचन अन्तर्गत भारतमा 9 राज्यका 71 सिटका लागि मतदान सम्पन्न। 943 मध्ये 158 उम्मेद्वार विरुद्ध विभिन्न गम्भीर आपराधिक मुद्दा दर्ता रहेको भन्दै सरकारवालाको आपत्ति। र अखिल नेपाल फुटबल संघ एन्फा दिवस आगामी 22 गते फुटबलका 11 जनालाई सम्मान गरिँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। संघीय संसदको चौथो अधिवेशन आज शुरू भएको छ। बजेट अधिवेशनको नामले समेत परिचित अधिवेशनबाट सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्नुका साथै बजेट पारित हुन्छ। आज अपराह्न बसेका दुवै सदनका छुट्टा छुट्टै बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद अधिवेशन आह्वान गर्नुभएको पत्र पढेर सुनाइएको थियो। यस्तै सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आगामी शुक्रबार संघीय संसदमा प्रस्तुत गर्नुभएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सम्बन्धी राष्ट्रपति कार्यालयबाट संसद सचिवालयमा प्राप्त भएको पत्र सभामुख कृष्ण बहादुर महराले प्रतिनिधि सभालाई जानकारी गराउनु भएको थियो। सोही नीति तथा कार्यक्रम कार्यान्वयनका लागि सरकारले बजेट तयार गर्ने परम्परा छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षको लागि आय व्ययको अनुमानित बजेट प्रस्तुत गर्नेछ। यसैबीच बजेटको सैद्धान्तिक छलफल नै नगराई नीति तथा कार्यक्रम ल्याउन लागेको भन्दै प्रमुख प्रतिपक्षी कांग्रेसले सरकारको तयारीप्रति आपत्ति जनाएको छ। सरकार सदन र जनप्रतिनिधिलाई अवमूल्यन गर्न अग्रसर भएको भन्दै कांग्रेसले त्यसको कडा प्रतिवाद गर्ने जनाएको हो। हिजो बसेको कांग्रेस संसदीय दलको बैठकले सरकारका पछिल्ला कदम प्रति उदासीन भएको निष्कर्ष निकालेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले ऐतिहासिक अवसरको सदुपयोग गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै देउवाले समृद्ध नेपाल र सुखी नेपालीको नारा लगाउँदै आएको सरकारको उपलब्धि निराशाजनक रहेको बताउनु भयो। अधिकांश समय सरकारको आलोचनामा खर्चिएका देउवाले शान्ति सुरक्षाको प्रत्याभूति दिन सरकार असफल रहेको बताउनु भयो। अभूतपूर्व ऐतिहासिक अवसरका बावजुद सरकारले यो समय खेल फालेको छ। अबोध बालिका निर्मला पन्तको बलात्कार र हत्या गर्ने अपराधीलाई अहिलेसम्म सरकारले फेला पारेको छैन। आम नागरिक बीच यस विषयमा सरकारको नियतप्रति शंका उब्जिएको छ। शान्ति सुरक्षाको प्रत्याभूति दिन सरकार असफल रह्यो। समृद्ध नेपाल र सुखी नेपालको नारा ठुल्ठुला स्वरले लगाउने सरकारले चालु आर्थिक वर्षको 8 महिनामा पुँजीगत खर्च बढाई विकास र निर्माण कार्यमा अगाडि बढाउनेछ भन्ने आशा थियो, तर सरकारको उपलब्धि निराशाजनक रहेको छ। बालोटारको सरकारी जग्गा समेत भूमाफियाको कब्जामा रहँदा सरकार डाकछोप गर्नतर्फ लागेको उहाँको भनाइ थियो। प्रमुख प्रतिपक्षको हैसियतमा सरकारका राम्रा काममा सहयोग गर्दै आम नागरिकको पक्षमा कार्य गराउन सरकारलाई सचेत गर्ने उहाँले बताउनु भयो। आम नागरिकले गफ र नारामा होइन, साँच्चीकै काम र परिणाममा सरकारको उपलब्धि खोजेको छ। प्रमुख प्रतिपक्षीको रूपमा जनअपेक्षा पूरा गराउने कार्यमा सरकार अग्रसर रहन हामी सचेत गर्दछौँ, सशक्त दबाव दिनेछौँ। आम नागरिकको अपेक्षा अनुरूपका राम्रा काममा सरकारलाई हाम्रो सहयोग रहनेछ, तर आम नागरिकको लामो बलिदान र सङ्घर्षबाट निर्मित संविधान स्थापित गरेको संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशिताको समस्यालाई भत्काउने उद्धव सरकारका कार्यलाई बलियो रूपमा प्रतिवाद गर्नेछौँ। हाम्रो कर्तव्य यही हो। विगतका सरकारले सम्पन्न गरेका योजनाहरू उद्घाटन गरेर आफैले सम्पन्न गरेको भनी प्रचारवादी बाहेक सरकारले उल्लेखनीय कुनै काम नगरेको सभापति देउबाको आरोप छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले सत्तापक्ष र विपक्षी दल मिलेर समृद्ध नेपाल सुखी नेपालीको अभियानमा अघि बढ्नुपर्ने बताउनु भयो। सत्तापक्ष प्रतिपक्ष हामी सबै एक मुखले भनिरहेका छौँ, अब यो देशमा राजनीतिक आन्दोलन गर्नु पर्दैन। जगमा उभिएर समृद्ध नेपाल सुखी नेपालीको लागि अब अगाडि बढ्नुपर्छ। अरू ढङ्गको आन्दोलन गर्नु पर्दैन, राजनीतिक आन्दोलन गर्नु पर्दैन। प्रतिपक्षका नेताले भनिसकिहाल्नुभयो, हामी सार्थक प्रतिपक्षको भूमिका खेल्छौँ। सत्तापक्ष आफ्नो ठाउँमा छँदैछ, मिलेर अगाडि बढौँ, सबै प्रकारका आग्रह र पूर्वाग्रहभन्दा माथि उठौँ र साँच्चीकै समृद्ध नेपाल सुखी नेपाली व्यवहारमा प्राप्त गर्नेतर्फ अगाडि बढौँ। सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको भन्दै नेता नेमुवाङले यसका लागि विपक्षी दलले पनि हातेमालो गर्नुपर्ने बताउनु भयो। सरकारी जग्गा अतिक्रमण हुन नदिनेतर्फ सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। सार्वजनिक जग्गा अतिक्रमणका कुराहरू साह्रै राम्रो कुरा प्रतिपक्षका नेताले उठाउनु भएको छ। उहाँले यसतर्फ उठाइदिँदा सत्तापक्षको हात बलियो भएको मैले महसुस गरेको छु। सार्वजनिक जग्गा अतिक्रमण हुन दिँदैन, कसैले पनि अतिक्रमण गर्न पाउँदैन।
कहिले पनि संविधान र कानुनको विपरीत काम भएका छन् भने त्यसलाई सरकारले ठिक ठाउँमा ल्याउँछ। यो सरकारको सम्माननीय प्रधानमन्त्रीको प्रतिबद्धता हो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले मुलुकमा अहिले पनि समस्याहरू रहेको भन्दै उत्पादनमा केही वृद्धि देखिए पनि मुलुकको आर्थिक अवस्था सन्तोषजनक नरहेको बताउनु भयो। बालुवाटार जग्गा प्रकरणमा आफू लगायत पूर्व प्रधानमन्त्रीहरूको नाम पनि जोडिएको प्रसङ्ग निकाल्दै उहाँले उचित छानबिनको माग गर्नुभयो। म दाबी साथ भन्न चाहन्छु, यसको चाहिँ गम्भीरतापूर्वक छानबिन गरियोस् र यसको जरोसँग उदारेर भ्रष्टाचारको जरा हाम्रा संस्थाहरू कतिसम्म बेकममा रहेछन् र कतिसम्म भ्रष्टाचार युक्तै रहेछन् भन्ने कुराको उत्खनन पनि होस्। यसमा यदि त्यसमा हामी कसैको पनि नियतवश सङ्लग्नता आउँदो रहेछ भने त्यसलाई हामीले दण्ड दिनुपर्छ र म दण्ड स्वीकार्न तयार छु। राष्ट्रिय जनता पार्टी राजपाका अध्यक्ष मण्डलका नेता अनिल कुमार झाले संसदमा सबै दलका एजेन्डा सम्बोधन गरिनुपर्ने बताउनु भयो। सबै पक्षको माग सुनवाई गर्दै संविधानलाई सर्वमान्य बनाउनु पर्ने उहाँको भनाइ थियो। किसी न किसी बहाना में नेपाली नागरिक को अनागरिक बना करके, राज्य विहीन बना करके रखने की जो बात हो रही है, इससे एक और राष्ट्रीयता कमजोर हो रही है, दूसरे ओर जो अभी के सरकार का एक नीति है कि हम समृद्धि चाहते हैं, सुशासन चाहते हैं, विकास चाहते हैं, कैसे संभव होगा? एक और नागरिक को आप नागरिकता नहीं देते हैं, आंदोलन को संबोधन नहीं करते हैं, सांसद को जेल में रखते हैं और जो जेन्युइन एजेंडा है जनता का, इतने बड़े मधेश आंदोलन का, उसका संबोधन नहीं करेंगे और चाहेंगे कि देश में शांति हो, तो शांति के लिए एजेंडा का संबोधन आवश्यक है। चीन भ्रमणमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले समकक्षी सी जिनपिङसँग भेटवार्ता गर्नुभएको छ। ग्रेट हल अफ द पिपुल्समा राष्ट्रपति भण्डारीलाई चिनिया सरकारले राजकीय सम्मानका साथ स्वागत गरेको थियो। द्विपक्षीय भेटवार्ताका क्रममा राष्ट्रपति सीले नेपालसँगको मित्रताको दिगोपन, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता तथा विकासको पथलाई उच्च प्राथमिकता दिनुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै चिनिया चासो तथा द्विपक्षीय सवालमा नेपालले दिएको समर्थनको सीले उच्च मूल्याङ्कन समेत गर्नुभएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताउनुभयो। बेल्ट एन्ड रोज इनिसिएटिभ्स BRI-मा नेपालको सहभागिताको प्रशंसा गर्दै राष्ट्रपति सीले पूर्वाधार निर्माण तथा नेपाल चीन सीमा पार आर्थिक सहयोग क्षेत्रको निर्माण गर्नुपर्ने उल्लेख गर्नुभयो। दुवै देशका विधायक अङ्गहरू, राजनीतिक पार्टी, थिङ्क ट्याङ्क तथा स्थानीय जनसमुदायबीचको आदान प्रदानलाई अझै घनीभूत पार्नु अपरिहार्य भएको सीको भनाइ थियो। भेटमा राष्ट्रपति भण्डारीले विश्व प्रभावका दृष्टिकोणले BRI अवधारणा ऐतिहासिक भएको बताउनुभयो। उहाँले नेपाल चीन सहकार्यको गतिलो मञ्च समेत BRI-ले उपलब्ध गराएको बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनवर्गीय र प्रार्थी संगठनको एकीकरण प्रक्रिया सुरु गरेको छ। जिल्ला तहमा एकीकरण सकेको एक सातापछि शीर्ष नेतृत्व जनवर्गीय संगठनको एकता गृह कार्यमा जुटेको हो। यद्यपि नेताहरूको भागभण्डा मिल्न नसकेकाले प्रार्थी र जनवर्गीय संगठनको एकीकरण प्रक्रिया टुङ्गोमा पुग्न सकेको छैन। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान बसेको बैठकमा तल्ला कमिटिको भागभण्डादेखि नेतृत्व चयनसम्मको एजेन्डामा छलफल भएको नेताहरूले बताएका छन्। पार्टी स्थापना दिवसको अवसर पारेर नेकपाले यसअघि गत 9 गते 77 वटै जिल्लामा अध्यक्ष र सचिव घोषणा गरेको थियो। नेकपाले प्रदेश कमिटी समेत गठन गरिसकेको छ। पोलिट ब्युरो गठन गर्न भने बाँकी छ। पार्टी सञ्चालनको पूर्ण अधिकार सचिवालयमा सीमित भएपछि तल्लो तहका असन्तुष्ट नेताहरूले सम्पूर्ण कमिटी गठन गर्दै पार्टीलाई सक्रिय बनाउन माग गर्दै आएका छन्। यसैबीच आजको बैठकमा सरकारको वार्षिक नीति तथा कार्यक्रमबारे समेत छलफल भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। समाजवाद उन्मुख समृद्धिलाई केन्द्रबिन्दुमा राखेर पार्टीले निर्वाचनको बेलामा जारी गरेको घोषणापत्रलाई पनि केन्द्रबिन्दुमा राखेर र अहिलेसम्म सरकारले गरेका सकारात्मक कामहरूलाई, उपलब्धिहरूलाई रक्षा र विस्तार गर्ने गरी समृद्ध नेपाल र सुखी नेपालीको नारालाई व्यवहारमा अनुवाद गर्ने गरी सरकारले नीति कार्यक्रम ल्याउँदैछ, त्यस आधारमा बजेट ल्याउँदैछ भनेर ठोस अनुभूति गर्ने गरी कार्यक्रम तय गर्न सुझाव दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। विकासले धेरैलाई खुशी र समृद्धिको बाटो देखाउँछ, तर त्यही विकासले कतिपय सीमान्तकृत समुदाय र परम्परागत पेसा व्यवसाय गर्नेहरूलाई भने हातमुख जोड्नै धौधौ पार्ने मात्रै होइन, विस्थापित नै गरेको पनि उदाहरण समुदायमै प्रशस्तै छन्। यस्तै समस्याको साक्षी बनेका छन् पाँचथरको तमोर नदी किनारका माझीहरू। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
पाँचथर र तेह्रथुमको सिमाना भएर बग्ने तमोर नदी गढतिर माझीटार नकलेघाट र हाकपारेका 150 भन्दा धेरै परिवारका माझीहरू कुनै बेला डुङ्गा खियाएर मान्छे तार्दै गुजारा चलाउँथे। तमोर नदीमा पहिले झोलुङ्गे र पुष्पलाल मध्य पहाडी लोकमार्गको पुल बनेपछि उनीहरूको पुस्तैनी पेसा बन्द भयो। त्यसपछि माछा मारेर हातमुख जोड्न थाले। तर नदीमा विष हाल्ने करेन्ट लगाउने समूह छ्याप्छ्याप्ती भएपछि माछा पनि मासिँदै गए। त्यसमाथि 4 वर्ष अघिको पहिरो र बाढीले माछा भेटिनै छाडे। फिरिमचारका मिलन माझी पहिला जस्तो माछा अहिले छैन। हामीलाई चाहिँ अब किन टाढो टाढोको मान्छेहरू करेन्ट ब्लास्टिङ नआउँछ यो टाइममा तिनीहरूलाई अब नान भन्दा पनि कसरी टाढो टाढो खिच्यौँ यता टाढो टाढो मान्छेहरू आउँछ। अहिले हामी चाहिँ यस्तै अब आफ्नो पुर्ख्यौली पेसाबाट विस्थापित तमोर र हेवा नदी गढतिरका माझीहरू त्यसपछि अधिया र कुतमा खेतीपाती गरेर जीविका चलाउन थाले। तर सिँचाइ गर्ने कुलो समेत निर्माणाधीन तमोर करिडोरले भत्काइदियो। गत वर्ष हिलिहाङ गाउँपालिका तर्फको कुलो भत्किएको थियो। 2 वर्ष बित्न लागे पनि सो कुलो मर्मत भएको छैन। खेतमा सिँचाइ गर्ने कुलो नै भत्किएपछि साउको खेती गर्ने एकमात्र विकल्प पनि बन्द भएको माझीहरूको दुखेसो छ। हिलिहाङ 7 का सञ्चमाया र रामकुमार माझी बाटो जाँदाखेरि कुलो बिग्रे अनि हामीले खान पाइएन। अब खेती गर्न पाइएन कसरी खाने त हामी? त्यही त हाम्रो कुलो पनि बनेन भने अब हामीले के गरी खाने बडो समस्या छ। यस्तो अब हाम्रो रोजगारहरू नै हराउने भयो। हाम्रो खेतीपातीबाटै जीवनमा पार्जन हुन्छ त्यो पनि भएन भने के गर्ने? सीमान्तकृत माझी समुदायको रोजीरोटीका सबै विकल्प बन्द भइसक्दा पनि उनीहरूलाई क्षतिपूर्ति र वैकल्पिक रोजगारी दिन कसैले पहल गरेको छैन। विकास निर्माणले निम्त्याउने विस्थापनको विकल्पबारे जनप्रतिनिधि पनि स्पष्ट छैनन्। जिल्ला समन्वय समिति पाँचथरका प्रमुख विष्णुप्रसाद सापकोटा उहाँहरूले अब ठुलो अन्याय भएर खेतीपातीमै बाधा पर्यो भनेदेखि चाहिँ होइन त्यसलाई चाहिँ हेर्ने हो। तर अब हाम्रो चाहिँ एलाइनमेन्ट नै चेन्ज गरेर चाहिँ जाने अवस्थाहरू हुँदैन भन्ने कुराहरू चाहिँ उहाँहरूको जवाब छ। तर सकेसम्म अलिकति आवाजविहीनहरूलाई होइन अब निरीह मान्छेहरूलाई परेको क्षतिप्रति चाहिँ सडक विभागले त्यो निर्माण कम्पनीले पनि सोच्नै पर्छ। मध्य पहाडी लोकमार्ग र करिडोर सहित राष्ट्रिय गौरवका अधिकांश आयोजनाले पाँचथर र तेह्रथुम जस्तै पूर्वी पहाडका अधिकांश जिल्लाको समृद्धिमा फड्को मार्ने अपेक्षा गरिएको छ। तर तमोर नदी गढतिरका माझी समुदायको जीविका नै खोसिने अवस्था आउनुलाई अवश्य पनि राम्रो मान्न सकिँदैन। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, माझीटार, पाँचथर। प्रदेशको स्थायी राजधानी र नाम आगामी आइतबारभित्रै टुङ्गो लगाइने भएको छ। यसका लागि सभामुख प्रदीप कुमार भण्डारीको निर्देशनमा प्रदेशसभा सचिवालयले प्रक्रिया सुरु गरेको हो। सचिवालयले संविधान र प्रदेशसभा नियमावलीमा रहेको व्यवस्था अनुसार आगामी बिहिबारसम्म नामाङ्कन र राजधानीको विषयमा प्रस्ताव दर्ता गर्न सांसदहरूलाई सूचना प्रकाशित गरेको छ। प्रस्ताव गर्नका लागि अनुसूची फारम वितरण गर्न सुरु गरिएको सचिवालयले जनाएको छ। सकेसम्म सर्वसम्मत रूपमा नाम र स्थायी राजधानीको टुङ्गो लगाउने प्रयास गर्ने उल्लेख गर्दै त्यसो हुन नसके मत विभाजन मार्फत टुङ्गो लगाउने तयारी प्रदेशसभा सचिवालयको छ। प्रदेश 5 मा चालू आर्थिक वर्षको 9 महिनामा मात्रै 68 जनाको हत्या भएको छ। प्रदेश 5 प्रहरी कार्यालय दाङ तुलसीपुरका अनुसार प्रदेशका 12 जिल्लामा साउनदेखि चैत मसान्तसम्म 68 जनाको हत्या भएको हो। घटनामा संलग्न 114 जनालाई प्रहरीले पक्राउ गरेको छ। अभियुक्त 25 जना भने अझै फरार छन्। पहाडको तुलनामा तराईका जिल्लामा धेरै व्यक्ति हत्या भएका छन्। त्यसमध्ये पनि सीमावर्ती जिल्ला बढी प्रभावित छन्। सबैभन्दा धेरै बाँके जिल्लामा 9 महिनामा 13 जनाले ज्यान गुमाएका छन्। कपिलवस्तुमा 9 र रूपन्देहीमा 10 जनाको हत्या भएको छ। चालू आर्थिक वर्षमा पश्चिम नवलपरासीमा 8 जनाको हत्या भएको छ। प्युठान र रोल्पामा 5-5 जनाको हत्या भएको छ। दाङ, गुल्मी र पाल्पामा 4-4 जनाले ज्यान गुमाएका छन्। बर्दियामा 3 र पूर्वी रुकुममा 1 जनाको हत्या भएको छ। पाल्पाको निस्दी गाउँपालिका 7-4 घरेमा आज भएको जीव दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। निस्दी गाउँपालिकाको वडा नम्बर 4 मेत्याल भिरपानीबाट ज्यामिरेको हुवास जाँदै गर्दा लु 1J1941 नम्बरको जीव भिरबाट खसेको हो। दुर्घटनामा ज्यामिरे हुवासका 2-4 घरेका 2 र चालक समेतको मृत्यु भएको स्थानीयलाई उद्धृत गर्दै सहकर्मी माधव बरियालले जनाएका छन्। दुर्घटनामा सोही जीवका चालक बुद्धिबल थापा, 4 घरेका 52 वर्षीय खड्गबहादुर सोमी र 50 वर्षीय देवीलाल खनगाहा, हुवासका 46 वर्षीय लालबहादुर सारू र 50 वर्षीय सन्तबहादुर सारू रहेका छन्। बाँकी 2 जनाको परिचय खुल्न सकेको छैन। दुर्घटनास्थल तानसेनबाट झन्डै 60 किलोमिटर पूर्वमा पर्छ। स्थानीय लालबहादुर बयम्बुका अनुसार दुर्घटनाग्रस्त जीव सडकबाट झन्डै 500 मिटर तल खसेको छ। मृतकहरूको उद्धारका लागि प्रहरी परिचालन भएको
जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै सल्यानको जिम्पेमा ट्र्याक्टर दुर्घटना हुँदा गम्भीर घाइते भएका एकजनाको उपचारका क्रममा मृत्यु भएको छ। दुर्घटनामा घाइते त्रिवेणी गाउँपालिका 6 लहामका 16 वर्षीय सहचालक प्रवीण योगीको उपचारका क्रममा आज मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै गरी मौतरीको जलेश्वर जनकपुर सडक खण्डमा यात्रु बसको ठक्करबाट आज साइकल यात्रीको मृत्यु भएको छ। जनकपुरबाट बिट्टा मोडतर्फ जाँदै गरेको ना 5 ख 6135 नम्बरको बसले विपरीत दिशामा रहेका साइकल यात्री पिपरा गाउँपालिका 7 का 22 वर्षीय राज मुखियालाई ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको हो। पोखरा विश्वविद्यालयमा 1.5 महिना ढिलो गरी सुरु भएको स्नातक तहको परीक्षा 44 जना विद्यार्थीले बहिष्कार गरेका छन्। पोखराको ढुङ्गेपाटनमा रहेको केन्द्रीय क्याम्पसमा स्वास्थ्य विज्ञान संकाय अन्तर्गत DPH पहिलो वर्षका 40 र BMLT का 4 विद्यार्थीले परीक्षा बहिष्कार गरेका हुन्। बहिष्कार गरेका विद्यार्थीहरूले परीक्षा दिनबाट विश्वविद्यालयले आफूहरूलाई वञ्चित गराएको आरोप लगाएका छन्। परीक्षा केन्द्र अध्यक्ष अर्जुन गौतमले पनि विद्यार्थीलाई पटक पटक आग्रह गर्दा पनि परीक्षा केन्द्र प्रवेश नगरेको बताउनुभयो। परीक्षार्थी पहिला आफै परीक्षा केन्द्र प्रवेश नगरेको र पछि माग गर्दा समय सकिएको उहाँले बताउनुभयो। BPH का 40 विद्यार्थीले परीक्षा दिन पाउने व्यवस्था मिलाइदिन माग गर्दै विश्वविद्यालयमा निवेदन बुझाएका छन्। परीक्षा नियन्त्रक भरतराम ढुङ्गाना विश्वविद्यालयको नियमले छुट भएको परीक्षा अर्को सेमेस्टरमा मात्र दिन पाउने व्यवस्था भएको बताउनुभयो। कान्तिपुर डायरीमा अब भोजपुर डायरीको पालो। भोजपुर डायरीबाट एलिसा श्रेष्ठको नमस्कार। 3 वर्ष अगाडि निर्माण कार्य सम्पन्न भई सेवा समेत दिन थालेको जिल्ला प्रशासन कार्यालय भोजपुर भवनको आइतबार उद्घाटन गरिएको छ। 4 करोड 48 लाख रुपैयाँ लागतमा निर्माण सम्पन्न भएको 18 कोठे भवनको गृहमन्त्री रामबहादुर थापाले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। भोजपुरको जिल्ला प्रशासन कार्यालयको नयाँ भवनमा 2073 वैशाख 1 गते तत्कालीन प्रमुख जिल्ला अधिकारी सुरेन्द्र राज पौडेल हुँदा नयाँ भवनबाट सेवा प्रवाह गर्न थालिएको थियो। भोजपुर सगरमाथा नगरपालिकाका वडा नम्बर 8 का वडा अध्यक्षमाथि भ्रष्टाचार मुद्दा दायर भए पश्चात वडाको जिम्मेवारी त्यही वडाका सदस्यलाई दिएको छ। अर्को निर्णय नभएसम्मका लागि गत चैत्र 13 गतेबाट निमित्तमा वडा सदस्य छत्र तामाङले अध्यक्षताको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। भोजपुरको उत्तरी दिङलामा विद्युत विस्तार परियोजनामा आर्थिक वर्ष 2073-74 मा 94 नगरपालिका साबिक वडा नम्बर 5 र 6 मा विद्युत विस्तार आयोजनामा 17% मात्र काम सम्पन्न भएको अवस्थामा पुरै काम सम्पन्न भएको भनी झुटा प्रतिवेदन र कागजपत्र बनाई निकासा गराएकाले वडा अध्यक्ष किशोर किरातमाथि बिगो दाबी सहित विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको आयोगद्वारा जारी गरिएको विज्ञप्तिमा जनाइएको छ। 38 किलोमिटर दूरीको मुन्डुम ट्रेल रेसमा महिलातर्फ ओखलढुङ्गाकी छोकी शेर्पा र पुरुषतर्फ भोजपुरका सबिन तामाङ प्रथम भएका छन्। सुम्लिखाबाट एकराते चुरे बौद्ध हाँस पोखरी मेरुङ मौवा पोखरी तखेवास साउवास हुँदै ट्याम्केमयु गाउँपालिकाको लेखर्क पाण्डारे बजारमा आएर सकिएको दौड जिल्ला भित्र र बाहिरका विभिन्न धावक सहभागी थिए। 100 पर्यटकीय गन्तव्यमा सूचीकृत टेम्के डाँडा मुन्डुम ट्रेललाई प्रवर्धन गर्ने उद्देश्यले प्रतियोगिता सञ्चालन गरिएको आयोजक रिमाचुङ एजुकेसनल एन्ड स्पोर्ट्स एकाडेमी भोजपुरका संयोजक पाविहाङ राईले जानकारी दिनुभयो। हवस् त भोजपुर डायरी आजलाई यति नै। एलिसा श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार। भोजपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाल टेलिकमले आजदेखि प्रिपेड मोबाइलमा अन्तर्राष्ट्रिय रोमिङ सेवा सञ्चालनमा ल्याएको छ। रोमिङ सेवा पहिलो चरणमा भारत र चीनमा लागू हुनेछ। यो सँगै अब टेलिकमका GSM प्रिपेड मोबाइल प्रयोगकर्ता चीन वा भारत गएको समयमा आफ्नै मोबाइलबाट नेपालमा कल गर्न, नेपालबाट आएको कल उठाउन र SMS पठाउन तथा प्राप्त गर्न सक्ने टेलिकमले जनाएको छ। त्यसैगरी सोही मोबाइलबाट चीन वा भारतका स्थानीय मोबाइल अपरेटरका नम्बरमा समेत कल गर्न सकिनेछ। चीनमा हुँदा त्यहाँका स्थानीय टेलिकम अपरेटरको टेलिफोन वा मोबाइल नम्बरमा कल गर्दा प्रति मिनेट 50 रुपियाँ लाग्नेछ भने चीनबाट नेपालमा कल गर्दा प्रति मिनेट 90 रुपियाँ लाग्नेछ। नेपालबाट गरेको फोन कल उठाउँदा पनि प्रति मिनेट 53 रुपियाँ लाग्ने टेलिकमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। धितोपत्र बजारमा आज 1 अर्ब बढीको कारोबार भए पनि शेयर कारोबार मापक नेप्से परिसूचकमा भने गिरावट आएको छ। नेप्से परिसूचक 4.21 अङ्कले घटेर 1310.31 अङ्कमा पुगेको हो। कारोबार भएका व्यापार, होटल उत्पादन, जीवन बीमा र अन्य समूहको उपसूचक बढ्दा बाँकी 6 वटा समूहमा गिरावट आएको छ। आज 1 अर्ब 19 करोड 77 लाख रुपियाँ बराबरका 30,16,480 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल लाइफ इन्सुरेन्सको सबैभन्दा धेरै
14 करोड 70 लाख रुपियाँ बराबरको सेयर कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बितेको 1 वर्षमा अस्ट्रेलियालीहरूले विभिन्न किसिमका ठगीमा परेर करिब 50 करोड गुमाएका छन्। नियमन निकाय अस्ट्रेलियन कम्पिटिसन एन्ड कन्ज्युमर कमिसनले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार विभिन्न स्कामहरूको ठगीमा परेर 1 वर्षको अवधिमा अस्ट्रेलियालीहरूले ठूलो रकम गुमाएका हुन्। एसएससीको तथ्याङ्क अनुसार सन् 2018मा मात्रै अस्ट्रेलियालीहरूले फोन, इमेल लगायतबाट गरिएको स्कामको शिकारमा परि 48 करोड 97 लाख डलर गुमाएका हुन्, जुन अघिल्लो वर्षको भन्दा 14 करोड 90 लाख डलरले बढी हो। भारतमा आज लोकसभा निर्वाचनको चौथो चरण अन्तर्गत विभिन्न 9 राज्यमा मतदान सम्पन्न भएको छ। 72 सिटका लागि 943 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। तेस्रो चरणसम्म 303 सिटका लागि मतदान भइसकेको छ। चौथो चरण अन्तर्गत आज महाराष्ट्रमा 17, उत्तर प्रदेश र राजस्थानमा 13, पश्चिम बंगालमा 8, मध्य प्रदेश र उडिसामा 6, बिहारमा 5, झारखण्डमा 3 र जम्मू कश्मीरमा 1 सिटका लागि मतदान भएको हो। चौथो चरणको चुनावको प्रतिस्पर्धामा रहेका 943 उम्मेद्वार मध्ये 158 जना विरुद्ध विभिन्न गम्भीर आपराधिक मुद्दा दर्ता रहेको भन्दै सरकारवालाले आपत्ति जनाएका छन्। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले वैशाख 22 गते एन्फा दिवस मनाउने निर्णय गरेको छ। फुटबलमा योगदान गर्ने 11 जनालाई सम्मान गर्दै यसपटक दिवस मनाउने निर्णय भएको एन्फा प्रवक्ता किरण राईले जानकारी दिए। वर्ष 2075मा फुटबल क्षेत्रमा विशेष योगदान दिने उत्कृष्ट महिला र पुरुष खेलाडी, उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट जिल्ला शाखा, उत्कृष्ट क्लब, अन्तर्राष्ट्रिय क्षेत्रमा व्यावसायिक खेल खेल्ने महिला पुरुष खेलाडीलाई सम्मान गरिने एन्फाले जनाएको छ। फुटबलमा जीवन नै सुम्पेका एकजनालाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिने प्रवक्ता राईले बताए। यस्तै राष्ट्रिय टोलीका पूर्व कप्तान स्वर्गीय मणिविक्रम शाहको स्मृतिमा उदीयमान महिला पुरुष खेलाडी र पूर्व टिम क्याप्टेन तथा रेफ्री स्वर्गीय रूपकराज शर्माको स्मृतिमा उत्कृष्ट महिला पुरुष रेफ्रीलाई सम्मान गरिनेछ। गत वैशाख 22 गते भएको एन्फा निर्वाचनबाट कर्मा छिरिङ शेर्पा नेतृत्वको नयाँ कार्य समिति निर्वाचित भएको थियो। महाधिवेशनकै मितिलाई एन्फाले दिवसका रूपमा मनाउन लागेको हो। मनमोहन मेमोरियल अन्तर प्रदेश अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उद्घाटन खेलमा गण्डकी प्रदेश र प्रदेश 3 भेट्ने भएका छन्। मनमोहन मेमोरियल क्रिकेट सेन्टरले राजधानीमा आज पत्रकार सम्मेलन गर्दै पर्सिउने प्रतियोगिताको तयारी पूरा भएको जानकारी गराएको हो। प्रतियोगितामा लीग चरणका 9 सेमी फाइनल र फाइनल गरी कुल 12 खेल हुने क्रिकेट सेन्टरका अध्यक्ष ठाकुर प्रसाद गैरेले जानकारी दिए। पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको स्मृतिमा गर्न लागि प्रतियोगिताका खेलहरू 30 ओभरमा खेलाइनेछ। सहभागी 7 प्रदेशलाई 2 समूहमा विभाजन गरिएको प्रतियोगितामा पहिलो दिन 1 र दोस्रो दिनबाट 2 खेल हुनेछन्। प्रतियोगिताका सबै खेलहरू कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. संघीय संसदका दुवै सदनको चौथो अधिवेशन आज सुरु भएको छ। चौथो अधिवेशनको सुरुको दिन आज सबै दलले आफ्नो धारणा राखे। तेस्रो अधिवेशन अन्त्य भएपछि चौथो अधिवेशन सुरु नभएसम्मको अवधिका उकुस मुकुस पनि आजको बैठकमा देखिन्थ्यो। प्रतिपक्षी दलले सरकारका कामकारबाहीको आलोचना गरिरहँदा सत्तारूढ दलका सांसद सरकारको बचाउमा समय खर्चिरहेका थिए। प्रतिनिधि सभाको आजको बैठकमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाषचन्द्र नेमुवाङले राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म बासु बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। यो अधिवेशनले के गर्छ, कस्ता आधारहरू तयार गर्छ, जनताको चाहना र भावनालाई सम्बोधन गर्न कसरी काम गर्छ, संसदमा रहेका दलहरू कसरी कमसे कम पनि साझा चासो र सरकारका विषयलाई लिएर एकताबद्ध भएर कसरी अगाडि बढ्छन्, सबैको यो सरोकारको विषय रहेको छ। मलाई खुसी लागेको छ र म सबभन्दा पहिले प्रतिपक्षका आदरणीय नेतालाई धन्यवाद दिन्छु। प्रतिपक्षले सार्थक प्रतिपक्षको रूपमा भूमिका खेल्नेछ भनेर उहाँले भनिसके पछाडि, मभन्दा अगाडि उभिएर बोले पछाडि हामी मात्र होइन, सिङ्गो देश अब आश्वस्त भएको छ। प्रतिपक्ष सार्थक प्रतिपक्षको रूपमा अगाडि बढ्छ। हामी आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्छौँ।
वास्तवमा छोटकरीमा यति भन्छु, हामीले जनतालाई अधिकार सम्पन्न बनाउने, समृद्ध नेपाल र सुखी नेपालीलाई व्यवहारमा प्राप्त गर्नको लागि आधार तयार गर्ने र विश्वमै उत्कृष्ट शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने आधार तयार गर्ने। त्यसैले हामी सबै भनिरहेका छौँ, मलाई खुसी लागेको छ, सत्ता पक्ष मात्रै होइन, सरकार मात्रै होइन, सम्मान्य प्रधानमन्त्री मात्रै होइन, प्रतिपक्षका नेता लगायत सबै नेताहरू अहिले भनिराख्नु भएको छ, हामीले यति आधार तयार गर्यौं, अब यो देशमा अधिकारको लागि आन्दोलन गर्नु पर्दैन। पहिलो पटक नेपालको इतिहासमा हामी यो बिन्दुमा जब उभिएका छौँ, हामीले धक फुकाएर शिर ठाडो पारेर भनिरहेका छौँ र भन्न सक्नुपर्छ, जनता निराश होइन, जनता उत्साहित छन्, खुसी छन्। प्रतिपक्षका नेताले भनिसकिहाल्नुभयो, हामी सार्थक प्रतिपक्षको भूमिका खेल्छौँ, सत्ता पक्ष आफ्नो ठाउँमा छँदैछ, मिलेर अगाडि बढौँ, सबै प्रकारका आग्रह र पूर्वाग्रहभन्दा माथि उठौँ र साँच्चीकै समृद्ध नेपाल, सुखी नेपाली व्यवहारमा प्राप्त गर्नेतर्फ अगाडि बढौँ। The news maker of the day. 2 गुना स्ट्रङ